केही समय गतिविधि शून्य जस्तो देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय फेरि क्रियाशील हुन थालेको छ हिजो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई घुस लिँदा लिँदै पक्राउ गरेको अख्तियारले आज मध्य प्रदेश सरकारले साइकल खरिद गर्दा दस करोड़ भन्दा बढी घोटाला गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ यो अम्बिका ब्रान्डको साइकल हो मध्य प्रदेश सरकारले बेटी बचाओ बेटी पढाओ कार्यक्रम अन्तर्गत सत्ताइस हजार यस्तै अम्बिका ब्रान्डकै साइकल किनेको दावी गरेको थियो जसको मूल्य करिब बाइस हजार पर्दछ तर तीमध्ये सोह्र हजार अड्तिस थान ब्रान्ड नखुलेको कमसल साइकल किनेर भ्रष्टाचार गरेको अख्तियारको दावी छ प्रदेश सरकारले पहिलो लटमा सत्र हजार दुई सय अडतिस र दोस्रो लटमा दस हजार साइकल खरिद गरेको थियो साइकल खरिदमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालयका कागजात जफत गरेको थियो सरकारले सार्वजनिक खरिद ऐनअनुसार खरिद गरेको दावी गर्दै मुख्यमन्त्री लालबाबु राउतले छानबिन प्रक्रियाको विरोध गरेका थिए सबै साइकल अम्बिका ब्रान्डका किन्ने योजना रहेको र अम्बिका ब्रान्डकै साइकल किनेको दावी गरिए पनि सोह्र हजार अठतिस थान ब्रान्ड नखुलेको कम गुणस्तरका साइकल खरिद भएको आयोगको दावी छ कमसल साइकल खरिद गरी प्रदेश सरकारले दस करोड तेत्तिस लाख अनियमितता गरेको आयोगले जनाएको छ आपूर्तिकर्ताले अम्बिका ब्रान्डको साइकल म आपूर्ति गर्छु भनेर खरिद सम्झौता गरेको थियो त्यो साइकल आपूर्ति नगरिकन जम्मा बाह्र सय थान मात्रै त्यो साइकल आपूर्ति गरेर सोह्र हजार अडतिस थान चाहिँ बिना ब्रान्डका नन ब्रान्डेड कम गुणस्तरका हामीले विज्ञहरूबाट पनि परीक्षण गरायौँ ती साइकलहरू दुईटै साइकलहरूमा र विज्ञहरूको राय चाहिँ त्यसमा यी पछिल्ला साइकलहरू ब्रान्ड उल्लेख नभएका साइकलहरू चाहिँ कम गुणस्तरको कम सलको कम टिकाउ खालका साइकल भएको हुनाले त्यो सम्बन्धी कुराहरूमा हामीले चाहिँ आयोगको निर्णयअनुसार चाहिँ आज विशेष अदालतमा आरोप पत्र दायर गर्नको लागि पठाएको अवस्था छ त्यो दस करोड त्यो तिस लाख बिगो मागदाबी लिएर हामीले चाहिँ तपाईँको दायर गरिएको छ प्रदेश सभाको बैठकमा विपक्षी दलले उठाएका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री राउतले ई बिडिङ मार्फत खरिद गरिएको साइकलमा कुनै अनियमितता नरहेको दावी गरेका थिए सार्वजनिक खरिद अनुसार ई बिडिङ मार्फत किनिएका साइकलमा अनियमितता भएको भन्नु आफैमा हास्यास्पद कपोलकल्पित र पूर्वाग्रही रहेको उनको तर्क थियो झट्ट हेर्दा बेटी बचाओ बेटी पढाओ अभियान जति पवित्र देखिन्छ भ्रष्टाचार काण्डले यसलाई त्यति नै धमिल्याएको छ